नमस्कार, सेतुपर्णा टिभीमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा आज म छु सुजिता र आज दिल्ली बजारको कालिका स्थान स्थित सर्वनाथ थिएटरमा सेतुपर्दा आइपुगेको छ। सर्वनाथ थिएटरमा आजदेखि फागुन 16 गतिसम्म नाटक रूपाक्री नामक नाटक मञ्चन हुन गइरहेको छ। रूपाक्री मतलब रूपाकृष्ण, पछिल्लो समय रूपाकृष्ण भन्ने बित्तिकै हजुरहरू सबैले चिन्नुहुने एकदमै मायाको जोडी, उहाँहरूको मायाले एकदमै धेरै हामीलाई पनि हुन्छ नि एकदमै उत्साह हुने माया जोडीको खाने भनेर उहाँहरूलाई चिन्न गइरहेको छ। उहाँलाई म स्वागत गर्न चाहन्छु सेतु पर्दाको टिममा। स्वागत छ रूपाकृष्णजी। आज सर्वनाम थिएटरमा आइपुग्नु भएको छ, हजुरहरूको स्टुडियोमा आजदेखि नाटक मञ्च हुन गइरहेको छ, कस्तो भइरहेछ आफ्नै स्टुडियोमा नाटक हुन गइरहेको छ, कतिको एक्साइटेड हुनुहुन्छ नाटक हेर्नको लागि? एकदमै एक्साइटेड छ। कस्तो यस्तै हामीले अब कतिपय पास्ट कुराहरूलाई बिर्सिसक्नु भन्दा पनि होइन, त्यसरी चाहिँ एकचोटि फेरि पनि मेमोरेबल गराइदिनु भएको छ। अनि एक्साइटेड छौँ पुरानो कुरा र अहिलेको कुरा गरिएको छ। त्यसलाई हामीले आफ्नो क्यारेक्टर चाहिँ हामीले अरूमा देख्न पाउँछौँ होइन, हामी कस्तो थियौँ कस्तो छौँ भन्ने हामीले आज प्रदर्शन रूपमा हामीले हेर्न पाउँछौँ भन्ने त्यही भएर एक्साइटेड छौँ। जब आफ्नो स्टुडेन्टको लागि एउटा नाटक गर्दैछु भनेर नाटकको प्रस्तावहरू हजुरहरू समक्ष आइपुग्यो, त्यतिखेर हजुरहरूको रियाक्सन कस्तो रहेको थियो? त्यसपछि हजुरहरूले हामीले जस्तै हुन्छ नि नाटक भनिसकेपछि एउटा कस्तो हुने हो आफ्नो स्टोरीमा एउटा डर पनि डर कता कता डर थियो कि थिएन कस्तो हुने हो भनेर? आज हजुरको नाटक मञ्चन हुन गइरहेको छ। स्टोरी जब हजुरहरूलाई स्टोरी सुनाउनु भयो, हामीले यसरी काम गर्दैछौँ भनेर भन्नुभयो उहाँहरूले होइन, त्यतिखेर स्टोरीको क्रममा हजुरले त्यो कसरी साथ गर्नुभयो उहाँहरूलाई आफ्नो स्टोरीमा प्रोसेसमा लेख्ने क्रममा कसरी उहाँहरूलाई हेल्प गर्नुभयो? हजुरहरूलाई सहयोग गर्नको लागि एउटा मिडियाको ठुलो सपोर्ट गरेको छ, के भन्न चाहनुहुन्छ मिडियालाई? एकदमै धेरैको धन्यवाद गर्न चाहन्छु सम्पूर्ण मिडियालाई, एकदमै धेरै धन्यवाद गर्न चाहन्छु। आज यहाँसम्म आइपुग्नु भनेको स्पेसली धन्यवाद हाम्रो शिशिर दाई हजुरलाई हुन्छ, उहाँले हामीलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ, अहिलेसम्म पनि गरिराख्नु भएको छ र उहाँ लगायत सम्पूर्ण हाम्रो भागिनु पर्ने अब सबैजनाको नाम त अहिले सकिँदैन।
एउटा हुन्छ नि हजुरहरूको जुन एउटा आत्मा बल देखेर सबैजना इन्सपायर हुनुभएको छ हजुरहरू देखेर हुन्छ नि म पनि कृष्णलाई जस्तै हुन्छ नि एकदमै धेरै सपोर्टिभ धेरैजनाले हजुरहरूबाट अब आशा राख्नुभएको छ एक किसिमको होइन पछिल्लो समयमा अब हजुरहरूको एउटा हुन्छ नि के सोच्नु भएको छ हुन्छ नि अब यति धेरै सहयोग भयो हामीलाई होइन हामीले केही गर्न सक्छौँ या हजुरहरूको साइडबाट हुन्छ नि के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई हामी चाहिँ भोलि यस्तो भएर हजुरहरूलाई केही गरेर देखाउँछौँ भन्ने एउटा हुन्छ नि आत्मा मनका कुराहरू के भन्न चाहनुहुन्छ
आज म यहाँ यो सर्वनाम थिएटरमा जुन रूपाक्री नामक नाटक चाहिँ हाम्रो मेरो हस्बेन्ड कृष्णजी र मेरो जुन एउटा स्टोरी लिएर उहाँहरूले बनाउनु भएको थियो एकदमै धेरै राम्रो अनि एकदमै धेरै खुसी पनि लाग्यो कि उहाँहरूले यति राम्रोसँग गर्नुभयो र दुःख पनि लाग्यो कि किनभने त्यो पास्टको कुरा हामीले बिर्सिएर होइन अहिले यहाँसम्म आएको छौँ हजुरहरूको साथ सपोर्टले गर्दाखेरि तर एकदमै खुसी छु म मेरो हस्बेन्ड जुन अवस्थामा हुनुहुन्छ त्यो एउटा दुर्भाग्य थियो उहाँको लाइफ यसरी चेन्ज भयो तर अहिले हजुरहरूको साथ सपोर्ट अनि मायाले गर्दाखेरि हामीलाई त्यस्तो फिल हुँदैन कि मेरो हस्बेन्डले केही गर्न सक्नुहुन्न भने मलाई लाग्दैन होइन तर उहाँले गर्नुहुन्छ अवश्य पनि गर्नुहुन्छ र हजुरहरूले जसरी साथ सहयोग गरिराख्नुभएको छ सपोर्ट गरिराख्नुभएको छ उहाँको लाइफमा चाँडै नै परिवर्तन आउनेछ र उहाँले आगामी दिनमा उहाँ जस्तो विद्युतीय काम गर्दाखेरि कोही पनि त्यस्तो नहोस् भनेर उहाँहरूले धेरै इन्टरभ्यूहरूमा पनि भनिसक्नुभयो एउटा अवेरनेस प्रोग्राम गर्नेछु म यो विद्युतमा जुन सेफ्टी जुन म्यानेजमेन्टको कमी छ त्यसलाई एउटा सरकारसम्म पुगेर एउटा त्यसलाई एउटा राम्रो जुन बनाउने उहाँको एउटा सोच छ म उहाँको साथमा सधैँ हुनेछु र उहाँले जुन पनि कार्य गर्नुहुनेछ उहाँको साथमा रहेर उहाँसँगै हुनेछु र यसमा हजुरहरूको पनि साथ र सपोर्ट चाहिन्छ हामीलाई अगाडि बढ्नको लागि हजुरहरूले उत्साह हौसला दिएर अहिलेसम्म यहाँसम्म पुर्याइदिनु भएको छ र स्पेसली म आज यस ठाउँमा बसेर म हाम्रो सिसिरी दाईलाई सम्झिन चाहन्छु उहाँले फर्स्टमा हाम्रो भिडियो जुन युट्युबमा राख्नुभयो त्यहाँबाट हामीले धेरै साथ सपोर्ट पाएका छौँ र आज यहाँसम्म आउनु पनि उहाँकै हात छ त्यही भएर एकदमै धेरै धन्यवाद भन्न चाहन्छु दाई हजुरलाई समय समयमा म पनि एकदमै रोएँ म कृष्णको भिडियो खिच्दा पहिलोपटक उहाँलाई भेट्दाखेरि पनि निकै नै भावुक भएको थिएँ एकदमै उहाँहरूको परिवार ऋणमा डुबिरहेको उपचारकै लागि 70 लाख राईको खर्च भइरहेको त्यो अवस्थामा यसरी शारीरिक अवस्थाको दुखाइ अथवा भनौँ त्यो अवस्थाको कमजोरी त थियो नै रूपाको साथ त थियो नै तर इकोनोमिकल अवस्था जुन हिसाबले 40-45 लाख परिवार ऋणमा डुबेको छ अब के होला भन्ने खालको सिचुएसन मैले त्यहाँ बुझ्दाखेरि मेरो भिडियोले के प्रभाव छाड्ला दर्शकलाई मैले कृष्णको लागि त्यति ठुलो हेल्प जुटाउन सकुँला त भन्ने थियो अनि त्यो भिडियोमा धेरै मिहिनेत गरेँ मैले म आफू पनि भावुक भएको थिएँ त्यो भिडियो कृष्णको जुन अवस्था थियो त्योभन्दा 10 गुणा अझै सेन्टिमेन्ट मैले दर्शकलाई ल्याउनु थियो किनकि त्यहाँबाट कृष्णको लागि धेरैभन्दा धेरै हेल्प उठाउनु थियो जुटाउनु थियो र त्यो भिडियो निकै नै भाइरल बन्यो धेरैभन्दा धेरै दर्शकहरूले त्यो भिडियो मन पराउनु भयो मलाई रेगुलर त्यसपछि त यति धेरै कल आयो यति धेरै कल आयो अहिले कृष्णको उहाँले कृत्रिम खुट्टा जोडिसक्नु भएको छ त्यसको प्र्याक्टिस गरिरहनु भएको छ हातको लागि चाँडै नै विदेश जाँदै हुनुहुन्छ सबै त्यो भिडियो सँगै अन्य युट्युब च्यानलबाट आएका त्यसका फलोअप भिडियोहरूको प्रभाव हो हामी उहाँको लागि लगभग 2 करोड सहयोग रकम जुटाउन सफल भइसकेका छौँ एकदम खुसी लागेको छ यो त एउटा आर्थिक अवस्थाको कुरा तर उहाँको जीवनमा म छुन सकेँ र चाहिँ कोही दुखी पीडितको लागि एउटा सहारा बन्न सकेँ र कृष्ण र रूपाको लागि त मेरो त एकदमै सम्मान छ रूपाको मैले खुट्टै ढोगेको थिएँ एउटा भिडियोमा उहाँको त्यो एउटा त्याग त्यो तपस्या त्यो माया अहिलेको सबै प्रेम जोडीले सिक्नुपर्छ उहाँहरूको मायाबाट आजको जुन रूपाक्री जुन नाटक हेऱ्यौँ यो स्टोरीसँग जुन रिलेटेड कृष्ण र रूपाको जुन एउटा चाहिँ नि जुन स्टोरी जुन किसिमको घटना घट्यो र त्यसपछि म पनि घर गएर भेटेको थिएँ र केही क्षण हामीले साथ पनि बितायौँ र धेरै कुराहरू सेयर पनि गऱ्यौँ त्यतिखेर मलाई हजुरआमासँग मैले भेट भएको थियो
र म हजुरआमासँग कुरा गर्दाखेरि बाहिर एकदम टच भएको वर्ड चाहिँ उहाँले भन्नुभयो कि जुन नाटकमा पनि देखाउनु भएको छ, कृष्ण रूपालाई नर्सिङको लागि पढाउनुको लागि भनेर चाहिँ नि बाहिर यो प्राइभेट प्रोजेक्टमा गएर चाहिँ नि काम गर्नुभएको, त्यसपछि चाहिँ रूपालाई चाहिँ नि नर्सिङ पढाउने उसको ठुलो सपना बोकेर गएको, त्यो कुरा जुन हजुरआमाले मलाई सुनाउनु भयो त्यतिखेर म एकदमै भावुक भएको थिएँ। र आज जुन मैले घटना पछिको कुराहरू मात्रै हेर्न पाएको थिएँ र घटना अगाडिको कुरा चाहिँ हजुरआमाबाट सुनेको थिएँ, र जुन घटनाभन्दा अगाडिको जुन एउटा चाहिँ नि दुईजनाको एउटा चाहिँ नि लभ स्टोरी जुन आज मैले यो आज नाटकमा मैले हेर्न जुन पाएँ त्यसले गर्दा अझै पनि धेरै म भावुक भएको छु, अझै सेन्टिमेन्ट भएको छु। यो ठाउँमा म कुनै पनि आँसु बग्यो, म पनि अलिकति नजिक भएको कारणले गर्दाखेरि पनि यो नाटकमा जसरी कृष्णराज रूपाको जुन क्यारेक्टर गर्नुभएको छ, जति पनि साथीहरूसँग एकदमै राम्रो काम गर्नुभएको छ, म एकदमै टच भएको छु।